वेलकम टु स्मार्जिकी स्मार्जिकीमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2078 साल फागुन 4 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्जिकी नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा लोकसेवा आयोग, शिक्षक सेवा आयोग त्यस्तै ब्याङ्किङतर्फका विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9819806394 सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, आएर पढ्न सक्नुहुनेछ। सिट लिमिटेड भएकोले गर्दाखेरि सम्पर्क गरेर आउनुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, सरकारले रामसार सूचीमा सूचीकृत फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्बत 2078 माघ 24, विक्रम सम्बत 2078 माघ 24 मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको हो। बैठकले फेवातालको प्राकृतिक संरचना यथावत राखी संरक्षण गर्ने उद्देश्यका साथ सो निर्णय गरेको जनाएको छ। विक्रम सम्बत 2078 माघ 25 मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा सो जानकारी दिएको हो। त्यस्तै अर्को प्रश्न रहेछ, निजामती सूचना केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? निजामती किताबखाना काठमाडौँ, सबै निजामती कर्मचारीको व्यक्तिगत विवरण सहितको कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न लागि हो। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिनेछ। अहिले कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा, बढुवा, विदा, जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारवाही लगायत नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणका दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको छ। सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिनेछ। अहिले सङ्घ, प्रदेश र स्थानीय 3 तहका गरी 1,36,000 निजामती कर्मचारीको दरबन्दी रहेकोमा 87,000 दरबन्दीमा मात्र कर्मचारी रहेको र बाँकी दरबन्दी रिक्त रहेको छ। विक्रम सम्बत 1905 तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लगत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, स्वर साम्राज्ञी लता मङ्गेशकरको निधन कहिले भएको हो? सन् 2022 फेब्रुअरी 1 गायन क्षेत्रमा प्रख्यात भारतीय कलाकार लता मङ्गेशकरले 3 भाषामा झन्डै 50,000 गीत रेकर्ड गराउनुभएको थियो। यसमा नेपाली भाषाका गीत पनि पर्दछन्। सन् 1984 वर्ल्ड रेकर्डमा 30,000 बढी गीत गाउनुभएकी गायिकाका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लता मङ्गेशकरको नाम लेखिएको थियो। भारतका प्रसिद्ध सङ्गीतकार पण्डित दीनानाथ मङ्गेशकरका 5 सन्तानमध्ये पहिलो सन्तान हुनुहुन्थ्यो। आवाजका जादुगर लता मङ्गेशकर, उहाँको जन्म सन् 1929 सेप्टेम्बर 28 भारतको इन्दौरमा भएको थियो। आशा भोसले, उषा मङ्गेशकर, मिना मङ्गेशकर एवं हृदयनाथ मङ्गेशकर उहाँका भाइ बहिनीहरू साङ्गीतिक क्षेत्रमै संलग्न हुनुभएको छ। थुप्रै पुरस्कार र सम्मानबाट सम्मानित लताले सन् 1989 सर्वोच्च सम्मान दादा साहेब फाल्के अवार्ड पाउनुभएको थियो। यस्तै भारतको सर्वोच्च राष्ट्रिय सम्मान भारत रत्नबाट पनि सुशोभित हुनुभएको थियो। जिन्दगी प्यारका गीत है, दिदी तेरा देवर दिवाना, तुझे देखा तो ये जाना सनम जस्ता लोकप्रिय गीत उहाँले गाउनुभएको हो। त्यस्तो अर्को प्रश्न रहेको छ, सरकारले
प्रतिस्थापन बजेट ल्याएको 5 महिना पश्चात बजेटको आकार घटाई कति कायम गरेको छ रु 15 खर्ब 46 अर्ब 28 करोड आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गर्दै 86 अर्ब 55 करोड रुपैयाँले बजेट घटाएको जनाएको छ यसअघि अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रमसम्म 2078 भदौ 25 प्रतिस्थापन बजेट प्रस्तुत गर्दै 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको खर्च अनुमान सार्वजनिक गरिएको थियो संशोधित बजेट अनुसार चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड रुपियाँ बजेट खर्च हुने अनुमान गरिएको छ त्यस्तै पुँजीगत खर्च कुल विनियोजनको करिब 38 अर्ब घटाउँदै 3 खर्ब 40 अर्ब 32 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ वित्तीयतर्फ पनि 19 अर्ब घटाउँदै 1 खर्ब 70 अर्ब 49 करोड रुपियाँ खर्च हुने संशोधित अनुमान रहेको छ बजेट खर्चका लागि सरकारले राजस्व र आन्तरिक ऋण गरेर 12 खर्ब 89 अर्ब 82 करोड र वैदेशिक अनुदानतर्फ 50 अर्ब तथा वैदेशिक ऋणतर्फ 2 खर्ब 6 अर्ब 46 करोड रुपियाँ स्रोत जुटाउने संशोधित अनुमान गरेको छ आर्थिक वृद्धिदर र राजस्वको लक्ष्य यथावत नै रहेको छ त्यस्तै अर्को प्रश्न रहेको छ हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनेस बुकमा वर्ल्ड रेकर्ड्स राख्न सफल महिलाको हुन् टर्कीकी रुमेसिया गेल्गी 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको छ उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको छ यसअघि यो उपाधि चिनकी 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको थियो उनको 40 वर्षको उमेरमा निधन भएको हो त्यस्तै अर्को प्रश्न रहेको छ रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ 52.4 मेगावाट 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजी र ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाको बिचमा बग्ने लिखु नदीको पानीलाई बिमिरे भन्ने स्थानमा बाँध बनाई 4.24 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत खिजीदेम्बाको रगनी फेदीमा निर्माण भएको उत्पादन गृहमा खसालिएको हो उत्पादन गृहमा 2 टर्बाइनबाट बिजुली उत्पादन गरिएको छ उत्पादित विद्युत 220 केभी प्रसारण लाइन मार्फत रामेछाप जिल्लाको मन्थली नगरपालिका 6 खिम्तीमा निर्मित न्यू खिम्ती सब स्टेसनमा जोडिएको छ त्यस्तै अर्को प्रश्न रहेको छ प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ पुनरावेदन खारेज नहुने अन्तिम किनारा गर्नुपर्ने त्यसै नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ 15 वर्ष त्यसै प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव गर्ने सम्बन्धी सूचना कहिले दर्ता गरियो विक्रमसम्म 2078 फागुन 1 गते सत्ता गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदद्वारा सूचना दर्ता गरिएको हो विभिन्न 21 आरोप लगाई दर्ता गरिएको सूचनामा प्रस्तावकसहित 98 सांसदको हस्ताक्षर रहेको छ महाअभियोग सूचना दर्ताका लागि प्रतिनिधि सभाको 1/4 सदस्य भए पुग्ने संवैधानिक व्यवस्था रहेको छ महाअभियोग सूचना दर्तासँगै प्रधान न्यायाधीश जबरा स्वत निलम्बनमा पर्नुभएको छ महाभियोग सूचना दर्तापछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले स्वत कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाउनुभएको छ यसअघि पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सत्ता गठबन्धन रहेका बेला तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि
महाभियोग दर्ता भएको थियो तर राजनीतिक विवादका कारण पछि फिर्ता लिएको थियो। त्यस्तै अरू प्रश्न रहेको छ, नेपालको कुन हिमाललाई लेडिज पिक नाम उपनामले चिनिन्छ? आमा दबलम। त्यही साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकारको हुन्, घटराज भट्टराई। त्यस्तै परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? न्याय। र ढुकुरलाई भने प्रेमको प्रतीक मानिन्छ। त्यस्तै नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट कुन हो? सानो स्याट वान। यो स्याटेलाइटलाई विक्रमसम्म 2078 पुस 29 तदनुसार सन् 2022 जनवरी 13 स्पेस एक्सको फाल्कोन 9 रकेट मार्फत अमेरिकाको केप क्यानिभल फ्लोरिडा स्पेस स्टेसनबाट प्रक्षेपण गरिएको हो। यो स्याटेलाइटलाई भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मेची जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? झापा। सिउँडीको बोटलाई कुलदेवता मान्ने यस जातिको पुरोहितलाई देउसी भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय 2078 माघमा गरेको छ? प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। यसमा सार्वजनिक निकायबाट सहसचिव स्तरको सेवाबाट अवकाश पाएका व्यक्तिले नाम सूचीकृत गराउन सक्नेछन्। त्यस्तै विश्वविद्यालयका जनप्रशासन नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थामा अनुसन्धानकर्ताका रूपमा न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञका रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका, झापा। त्यस्तै दार्चुलाको छारुङमा सशस्त्र प्रहरीको बिओपीको स्थापना कहिले भएको हो? विक्रमसम्म 2077 वैशाख 31 गते। त्यसै नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो? विक्रमसम्म 2071 पुष 4 गते। त्यसै संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क। युएनओ महासभाको पहिलो महिला अध्यक्ष भने भारतकी विजया लक्ष्मी पण्डित हुन्। त्यसै फाइनान्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। त्यस्तै हाइवे अफ स्पेसियल प्रोग्राम केसँग सम्बन्धित छ? वान भिलेज वान प्रडक्ट, OVOP। त्यसै नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? विक्रमसम्म 2022। नेपालमा प्रथम औद्योगिक गणना विक्रमसम्म 2022 गरिएको थियो। औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिने गरिन्छ। त्यस्तै नेपालको कुन ठाउँमा सुनौला रङको कछुवा फेला परेको हो? जनकपुर। सन् 2018 अप्रेल 14 दिन जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको थियो। विश्वव्यापी अध्ययन गर्न र पुष्टि गर्न भने 2 वर्ष लागेको छ। नेपालमा सुनौलो रङ भएको कछुवा पहिलो पटक अभिलेख भएको पुष्टि गर्दै हर्पेटो नोट्समा 21 अगस्त 2020 अध्ययन प्रतिवेदनका रूपमा छापिएको हो। त्यस्तै अष्टिमकी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? थारू। महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टिमकी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहरी बैठक कोठाका भित्ता लेपपोत गरी चुनले रङ्ग्याएर भगवान् श्रीकृष्ण र उनको जीवनमा आधारित चित्र कोर्ने परम्परा रहेको छ। पर्वको दोस्रो दिन बिहानै भगवान् श्रीकृष्णको पूजाआजा गरिने। त्यस्तै पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी,
खरिया लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहिता छोरी चेलीलाई अग्रासन अथवा कोसेलीका रूपमा दिने चलन रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्न आएछ, नेपाल संविधान 2072 कुन धारामा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ? धारा 18:4। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमी स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ, अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै यदि तपाईँहरू आएर पढ्न चाहनुहुन्छ भने स्टडी रुमको व्यवस्था रहेको छ र सिट लिमिटेड भएकोले गर्दाखेरि चाहिँ सम्पर्क गरेर मात्रै आउनुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।